भीमसेन थापाको बेला बनेको धरहराको निर्माण मान्छे चढ्न भन्दा पनि सरकारी सूचनाहरू दिन बिगुल बजाउनका लागि मात्रै प्रयोग गर्ने गरिन्थ्यो। तर हाल बनेको संरचना भने भूकम्प प्रतिरोधी क्षमतायुक्त मानिस चढ्नकै लागि भनेर निर्माण गरिएको छ। विगतका दिनहरुमा भत्किएपछि सोही जगमै फेरि धरहरा निर्माण हुने अनि अर्को भूकम्पमा फेरि भत्किने क्रम निरन्तर चलिरहेको थियो। तर अहिले भने पुरानो जगलाई त्यतिकै म्युजियम जस्तो बनाएर राखेर त्यसको अलिकति छेउमा जगदेखि नै आधुनिक हिसाबमा निर्माण गरिएको छ। सुरुवातको पुरानै स्वरूपमा निर्माण गरिएको यस धरहराको कुल उचाइ भने 80 मिटर रहेको छ र यसको कम्प्लिट रिकन्स्ट्रक्सनमा करिब 3 देखि 4 अरब रुपैयाँ खर्च भएको अनुमान गरिएको छ। निर्माण सामग्री आधुनिक भए पनि भत्किएको धरहराको पुरानै गजुरलाई मर्मत गरी सुनको जलप राखेर यसमा स्थापना गरिएको छ र पुरानै शिवलिंग पनि साबिक बमोजिम नै स्थापना गरेर पुरातात्विक महत्त्वलाई जोगाउने प्रयास गरिएको छ। यो धरहरा बाहिरबाट हेर्दा 11 तला भए पनि भित्र 22 तला रहेको छ। यस धरहरामा हरेक दुई तलामा पहिलेकै जस्तो कर्नेसको बुट्टा राखिएको छ र पुरानै शैलीको गोलो झ्यालहरू पनि यसमा देख्न सकिन्छ। अब नयाँ बनिसकेपछि आधुनिक भइसकेपछि यसलाई अपाङ्ग मैत्री पनि बनाइएको छ। त्यसका लागि यस नयाँ धरहरामा दुईटा लिफ्टको पनि व्यवस्था गरिएको छ र साथसाथै सिँढी पनि यथावत नै राखिएको छ। यसका साथै करिब 300 हाराहारीको क्षमता भएको ट्रिपल बेसमेन्ट पार्किङ पनि छ। भूकम्पको संग्रहालय र क्याफेटेरियाहरूले पनि यसलाई सुसज्जित पार्ने डिजाइन गरिएको छ। यी सबै व्यवस्थाहरुका साथमा यो एउटा राम्रो पर्यटकीय गन्तव्य स्थलको रूपमा स्थापित हुनेछ भन्ने आशा गरौं। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी भेटौँला अर्को भिडियोमा।